सल्भ बाई म्याट्रिक्स मेथड अर क्रैमर्स ल भनेर एउटा क्वेसन त जहिले पनि जाँचमा आउँछ नै, यो त स्योर क्वेसनै भइहाल्यो। त्यही भएर यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। यदि पास मार्क्स मात्रै ल्याउन खोजिरहेको छौ भने यो क्वेसन प्र्याक्टिस गर्न एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर यो क्वेसन चाहिँ जान्नको लागि कसरी गर्ने भनेर जान्नको लागि चाहिँ यो भिडियो चाहिँ कम्प्लिटली हेर्नु होला। अब क्वेसन चाहिँ कस्तो खालको आउँछ त्यो हेरौँ है। क्वेसन चाहिँ यस्तो खालको आउँछ, माथि चाहिँ 3x प्लस 5y इक्वल्स टु 6 भनेको छ अरे, तल चाहिँ 4x प्लस 7y इक्वल्स टु 3 सल्भ बाई म्याट्रिक्स मेथड भनेर आउँछ। हामीले गर्ने के भन्दाखेरि x र y को भ्यालु निकाल्ने हो। हाम्रो काम भनेको x र y को भ्यालु निकालिदिनु हो, त्यति मात्रै हो। पहिला यसलाई म्याट्रिक्स फर्ममा लेख्न जान्नु पर्यो। यो इक्वेसन फर्ममा छ हैन, दुईटा इक्वेसन्सहरु हामीलाई दिएको छ, यसलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्न जान्नु पर्यो। त्यसको लागि पहिला x को कोफिसिएन्ट हेर्ने, y को कोफिसिएन्ट हेर्ने, फेरि यहाँ पनि x को कोफिसिएन्ट हेर्ने, यहाँ पनि y को कोफिसिएन्ट हेर्ने। यहाँ x को कोफिसिएन्ट 3, y को कोफिसिएन्ट 5, तलपट्टि हेर्ने हो भने x को कोफिसिएन्ट 4, y को हेर्ने हो भने 7। त्यही भएर यिनीहरूलाई म्याट्रिक्स फर्ममा लेख्ने हो भने चाहिँ 3, 4, 5, 7 हुने भयो। यो चाहिँ ए भन्ने म्याट्रिक्स भयो। त्यस्तै गरेर अर्को हुन्छ x इक्वल्स टु चाहिँ यहाँनिर x y हुने भयो, माथि x तल y। अनि त्यस्तै गरेर अर्को एउटा हुन्छ b इक्वल्स टु चाहिँ 6, 3 हुने भयो। यो a को भ्यालु, x को भ्यालु र b को भ्यालु निकालेपछि यसलाई चाहिँ ax इक्वल्स टु b भनेर लेख्ने। यो चाहिँ यसको फर्म, यो फर्ममा छ, ax इक्वल्स टु b भन्ने फर्ममा छ। हामीलाई चाहिएको भनेको x को भ्यालु हो भनेपछि हामीले म्याट्रिक्स फर्ममा लेख्दाखेरि चाहिँ ax इक्वल्स टु b को फर्ममा लेख्दो रहेछौँ। हामीलाई चाहियो x को भ्यालु। अब x को भ्यालु निकाल्ने कसरी त भन्दाखेरि ax इक्वल्स टु b हुन्छ भने यहाँ चाहिँ x इक्वल्स टु a इन्भर्स b हुन्छ। त्यही भएर यहाँ पहिला a इन्भर्स निकाल्न जान्नु पर्यो। यदि a इन्भर्स निकाल्न जानेको छैन भने मेरो अगाडिको भिडियो हेर्न सक्छौ। त्यो अगाडिको भिडियोको लिङ्क चाहिँ माथि फ्ल्यास भइरहेको होला, नत्र भने तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो चाहिँ हेर्नु होला। नत्र भने अरूलाई जसलाई सोधेर हैन यो a इन्भर्स निकाल्ने सिके पनि हुन्छ। इन्भर्स कुनै पनि म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने त्यो नसिकेसम्म चाहिँ यो सल्भ बाई म्याट्रिक्स मेथड हामी गर्न सक्दैनौँ। त्यस्तै गरेर म्याट्रिक्स मल्टिप्लिकेसन, एउटा म्याट्रिक्स र अर्को म्याट्रिक्स कसरी मल्टिप्लाई गर्ने त्यो पनि राम्रोसँग सिक्न जरुरी छ है। अब यहाँ चाहिँ यो क्वेसन चाहिँ यस्तो भयो। अब अर्को खालको क्वेसन छ अरे, जस्तै कि 3/x प्लस 1/y इक्वल्स टु 5 अनि 4/x प्लस 1/y इक्वल्स टु 7 भनेको छ भने बाँकीको तरिका त त्यस्तै हो। यहाँ चाहिँ x इक्वल्स टु चाहिँ माथि चाहिँ 1/x हुने भयो, तल चाहिँ 1/y हुने भयो। x इक्वल्स टु चाहिँ 1/x 1/y हुन्छ यस्तो कन्डिसनमा। त्यस्तै गरेर अर्को एउटा कन्डिसन छ, कस्तो भन्दाखेरि x/5 प्लस y/4 अनि x/2 प्लस y/3 छ भने यति बेला x इक्वल्स टु त xy नै हुन्छ है, x इक्वल्स टु xy नै हुन्छ। तर a को भ्यालु चाहिँ हल्का डिफ्रेन्ट हुन्छ। यहाँ a इक्वल्स टु चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर x को कोफिसिएन्ट भनेको 1/5, त्यही भएर यहाँ 1/5, यतापट्टि 1/4, यतापट्टि 1/2, फेरि यतापट्टि 1/3 यस्तो हुने भयो। a को भ्यालु चाहिँ यस्तो हुन्छ, a इक्वल्स टु 1514, 1/2 1/3 हुन्छ। यसरी चाहिँ गर्नुपर्छ। अब यो क्वेसन हेरौँ कसरी गर्ने। यहाँ पनि सल्भ बाई म्याट्रिक्स मेथड नै भनेको छ। एउटा इक्वेसन छ 4x - 9/y इक्वल्स टु -11, अर्को इक्वेसन छ -3x प्लस 6/y इक्वल्स टु 8। सुरुमा यसरी नै गिभन इक्वेसन्स आर भनेर लेख्ने। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अगाडिको क्वेसनमा जस्तै म्याट्रिक्स फर्ममा लेख्दाखेरि यहाँनिर हेर्ने, अगाडिको इक्वेसनमा x को अगाडि कुन चाहिँ नम्बर छ त भन्दाखेरि 4 छ, y को अगाडि के छ त भन्दाखेरि -9 छ, त्यही भएर यहाँ 4 - 9 आयो। अर्को इक्वेसनमा पनि हेर्ने, x को अगाडि -3 छ, y सँग चाहिँ 6 छ, त्यही भएर -3 6 हुने भयो। अब त्यसपछि यहाँनिर फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनमा हेर्ने हो भने x त x छ, तर y चाहिँ कुनै नम्बरको मुनि छ। जस्तै कि यहाँनिर हेर्ने हो भने यो 9 भनेको 9 × 1/y हो नि त हैन।
9/y भन्नु र 9 × 1/y भन्नु त्यही हो त्यस्तै गरेर अर्को इक्वेसनमा चाहिँ 6/y 6/y भने पनि 6 × 1/y हो त्यही भएर यहाँनिर म्याट्रिक्स फर्ममा लेख्दाखेरि चाहिँ यो बिचको जुन चाहिँ म्याट्रिक्स छ नि त्यो चाहिँ यक्स वाइ होइन यक्स अनि तलपट्टि चाहिँ 1/y हुने भयो माथिपट्टि यक्स तलपट्टि 1/y यस्तो हुने भयो अब त्यसपछि के गर्ने यहाँनिर म्याट्रिक्स फर्ममा लेखेपछि ए को भ्यालु भनेको 4 - 9 - 3 6 भयो बी भनेको -11 8 भयो यक्स भनेको चाहिँ यक्स अनि 1/y भयो पहिला सुरुमा यति लेख्ने अब यति लेखिसकेपछि के गर्ने थाहा छँदैछ ए को डिटर्मिनेन्ट निकाल्ने ए को डिटर्मिनेन्ट निकाल्नको लागि ए कति छ त्यो थाहा पाउनु पर्यो ए भनेको 4 - 9 - 3 6 हुन्छ यहाँ क्रस मल्टिप्लाई हुन्छ 4 × 6 -3 × -9 हुने भयो यहाँ -3 नै छ -9 नै छ सेम नै लेख्ने बिचमा अर्को एउटा माइनस पनि आउँछ नि त बिचमा माइनस आउने भएको कारणले तीनटा माइनस यहाँ हुने भयो त्यही भएर यहाँ भित्रको -9 × -3 गर्दाखेरि त -27 मात्रै आउँछ बाहिरको एउटा माइनस अझै पनि बाँकी छ भित्रको चाहिँ माइनस प्लस हुने भएको कारणले 26 मात्र आउने भयो बिचमा एउटा माइनस छ त्यही भएर लास्टमा 24 - 27 हुने भयो त्यो भनेको -3 भयो -3 भनेको 0 भइदिएको भए त यो त सिंगुलर म्याट्रिक्स भइहाल्थ्यो यसको इन्भर्सै एक्जिस्ट गर्दैन थियो यहाँ -3 भनेको 0 बराबर हुँदैन त्यही कारणले चाहिँ यो हामीले जुन चाहिँ म्याट्रिक्सको इन्भर्स निकाल्न लागेको त्यो म्याट्रिक्सको इन्भर्स चाहिँ एक्जिस्ट गर्दो रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो अब त्यसपछि इन्भर्स निकाल्ने तरिका त थाहा छँदैछ AX = B हुन्छ भने X = A इन्भर्स B हुन्छ त्यही भएर हामीलाई A इन्भर्स चाहिएको हामीले निकाल्न खोजेको चाहिँ यहाँ X को भ्यालु है त्यही भएर A इन्भर्स चाहिँ निकाल्न लागेको भयो A इन्भर्स निकाल्ने तरिका के हो A इन्भर्स = 1 डिटर्मिनेन्ट अफ A अनि एडजोइन्ट अफ A अब एडजोइन्ट अफ A कसरी निकाल्ने त्यो त थाहा छँदैछ होला अब यहाँनिर हामीले डिटर्मिनेन्ट निकालेको छौँ -3 त्यही भएर 1/- 3 यतापट्टि चाहिँ 6 9 3 4 आउने भयो यो भनेको A को एडजोइन्ट कसरी निकाल्ने थाहा छ होला अब त्यसपछि लास्टमा X = A इन्भर्स B मा भ्यालु राख्दै जाने X को भ्यालु त यही X अनि तलपट्टि 1/y भइहाल्यो A इन्भर्स भनेको हामीले भर्खर निकाल्यौँ यहाँ 1/- 3 छ नि यसले यो भित्रको चारैवटा एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गरे पनि ठिकै छ मल्टिप्लाई नगरे पनि ठिकै छ मल्टिप्लाई नगर्दाखेरि नै धेरै सजिलो हुन्छ त्यही कारणले चाहिँ मैले यहाँ मल्टिप्लाई गरेको छैन नत्र भने यो 1/- 3 छले यसले चाहिँ 6 9 3 4 यो चारैवटालाई मल्टिप्लाई गरे पनि हुन्छ अब यहाँ चाहिँ मैले मल्टिप्लाई गरेको छैन मैले यहाँ के गरेको भन्दाखेरि यो म्याट्रिक्स र यो म्याट्रिक्स चाहिँ मल्टिप्लाई गरेको है त्यही भएर पहिला 6 × -11 प्लस 9 × 8 हुने भयो त्यस्तै गरेर तलपट्टि मल्टिप्लाई गर्दाखेरि 3 × -11 फेरि प्लस 4 × 8 हुने भयो माथिपट्टि अब -66 प्लस 72 आउँछ तलपट्टि हेर्ने हो भने -33 प्लस 32 आउँछ यति भयो अब त्यसपछि यहाँ सबट्र्याक्ट गर्ने सबट्र्याक्ट गर्दाखेरि चाहिँ -66 प्लस 72 भने 6 हुँदो रहेछ -33 प्लस 32 भनेको 1 त्यसपछि मात्रै लास्टमा मात्र 1/3 ले मल्टिप्लाई गर्ने 1/3 ले भित्र मल्टिप्लाई गर्दाखेरि 6 लाई मल्टिप्लाई गर्दाखेरि 6 × 1/- 3 हुन्छ त्यस्तो गर्दाखेरि 6/- 3 आउने भयो तलपट्टि आउँछ -1/- 3 अब यहाँ हेर्नु यो 6/- 3 भनेको कति हुन्छ त 3 2 = 6 हुन्छ त्यही भएर माथि चाहिँ -2 आउँछ तल चाहिँ माइनस क्यान्सल हुन्छ -1 को र यो 3 को माइनस क्यान्सल हुने भएको कारणले तलपट्टि चाहिँ 1/3 मात्र बाँकी हुने भयो त्यही भएर लास्टमा इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स गर्ने इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स गर्दाखेरि X को भ्यालु चाहिँ -2 हुने भयो अनि त्यसपछि 1/y = चाहिँ कति आउने भयो 1/3 आउने भयो अब यहाँ क्रस मल्टिप्लाई गर्दाखेरि लास्टमा y = 3 आउँछ यसरी चाहिँ हामी X र y को भ्यालु निकाल्न सक्छौँ यति गरेपछि यो क्वेसन सिद्धियो अब यहाँ हेरौँ अर्को क्वेसन छ अर्को क्वेसन कस्तो छ भन्दाखेरि 3/2x + 2y = 1 अनि तलपट्टि छ x/3 - y/3 = 1 यो दुईटा इक्वेसन्सहरु चाहिँ हामीलाई क्वेसनले दिएको छ यसबाट पनि x र y को भ्यालु नै निकाल्ने हो अब यहाँ हेरौँ यो फर्स्ट इक्वेसनमा x को कोफिसिएन्ट भने 3/2 y को कोफिसिएन्ट भने 2 यहाँ तलपट्टि हेर्ने हो भने x को कोफिसिएन्ट कति त x को कोफिसिएन्ट भनेको 1/3 हुन्छ किन भन्दाखेरि x/3 भन्नु र x × 1/3 अथवा 1/3 × x भन्नु एउटै हो नि त त्यही भएर यहाँ x को कोफिसिएन्ट भनेको चाहिँ 1/3 हुन्छ यहाँ y को कोफिसिएन्ट कति हुन्छ होला त भन्दाखेरि -1/3
-1/3 चाहिँ किन त भन्दाखेरि बिचमा माइनस भएको कारणले। बिचमा यदि प्लस भइदिएको भए y को कोफिसिएन्ट 1/3 मात्रै हुन्थ्यो x को जस्तै, तर यहाँ y को अगाडि माइनस छ, त्यही भएर y को कोफिसिएन्ट भनेको चाहिँ कति हुने भयो, +3 को सट्टामा -3 हुने भयो। अब त्यसपछि सुरुमा अघि न जस्तै म्याट्रिक्स फर्ममा लेख्ने 3/2 यतापट्टि 2 अनि 1/3 अनि यतापट्टि -1/3 अनि x/y = 1 1 हुने भइहाल्यो। यति पहिला लेख्ने म्याट्रिक्स फर्ममा। त्यसपछि यहाँनिर हामीलाई थाहा हुन्छ a भनेको कति, x भनेको कति, b भनेको कति। a भनेको त यति नै भइहाल्यो, x भनेको त xy मात्रै भयो। अगाडिको क्वेसनमा कस्तो थियो, x 1/y थियो नि, यहाँ चाहिँ x र y मात्रै। त्यसैगरी b भनेको त 1 1 भइहाल्यो। अब के गर्ने, a को डिटर्मिनेन्ट निकाल्ने। a को डिटर्मिनेन्ट कसरी निकाल्ने, a = यहाँ अघि जस्तै क्रस मल्टिप्लाई गर्ने, 3/2 -1/3 हुन्छ, 2 × 1/3 हुने भयो। 3/2 × -1/3 गर्दाखेरि त यो 3 र 3 क्यान्सल हुने भयो, -1/2 हुन्छ। अनि 2 × 1/3 गर्दाखेरि चाहिँ यहाँनिर -2/3 आउने भयो। यो माइनस फर्मुलामै भनौँ न, डिटर्मिनेन्ट निकाल्ने बेला नै बिचमा माइनस हुन्छ, त्यही भएर। अब यति गरिसकेपछि एलसिएम लिने, एलसिएम त 6 आउँछ 2 र 3 को, त्यही भएर -1/3 -2/2 हुने भयो। यहाँनिर यो -1 र 3 मल्टिप्लाई हुन्छ, 2 र 2 मल्टिप्लाई हुने भयो। अब -1 × 3 भनेको त -3 भइहाल्यो, -2 × 2 भनेको -4 भइहाल्यो, -3 -4 भनेको -7, -7/6 चाहिँ a को डिटर्मिनेन्ट आयो। a को डिटर्मिनेन्ट 0 होइन, त्यही भएर चाहिँ यो नन सिङ्गुलर म्याट्रिक्स हो, त्यही कारणले चाहिँ हामी a इन्भर्स निकाल्न सक्छौँ। अब a इन्भर्स निकाल्नतिर लागौँ। a इन्भर्स निकाल्ने तरिका अघिकै हो, 1 डिटर्मिनेन्ट अफ a अनि इन्टु एडजोइन्ट अफ a। डिटर्मिनेन्ट अफ a भर्खर कति आएको थियो, -7/6, त्यही भएर 1 - -7/6 अनि यतापट्टि चाहिँ यो एडजोइन्ट अफ a। एडजोइन्ट अफ a कसरी निकाल्ने थाहा छ होला हैन, थाहा छैन भने पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। अब यहाँ 1 -7/6 छ, यसलाई रेसिप्रोकल गर्दाखेरि चाहिँ 1 × 6/-7 आउने भयो। अब यो माइनस बिचमा बस्छ, त्यही भएर -6/7 आउने भयो रेसिप्रोकल गर्दाखेरि। यतापट्टि त जस्तो छ त्यस्तै नै हो। त्यसपछि x = फर्मुला a इन्भर्स b, त्यो फर्मुला युज गर्ने। अघि न भनेको जस्तै यो 6/7 ले भित्र मल्टिप्लाई गरे पनि हुन्छ है, चारैवटालाई मल्टिप्लाई गरे हुन्छ, तर मल्टिप्लाई नगर्दाखेरि नै बढी सजिलो चाहिँ हुने भयो। अब यहाँ यो लास्टको दुईटा म्याट्रिक्सहरू छ नि, यो म्याट्रिक्स र यो म्याट्रिक्स जुन चाहिँ छ त्यो चाहिँ अब मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि कस्तो हुन्छ, पहिला यो -1/3 ले 1 लाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि -2 ले 1 लाई मल्टिप्लाई गर्ने, फेरि तलपट्टि -1/3 × 1 अनि 3/2 × 1 त्यस्तो गर्नु पर्यो। अब यहाँ हेर्ने -1/3 × 1 -2 × 1 हुनुभयो, तलपट्टि पनि -1/3 × 1 + 3/2 × 1 हुने भयो। अब यहाँनिर अघिनको जस्तै एलसिएम लिएको हो, माथिपट्टि एलसिएम लिँदाखेरि चाहिँ -1/3 -2 सँग चाहिँ यो 3 मल्टिप्लाई हुने भयो, तलपट्टिको 3 एलसिएम लिएको कारणले। अनि यहाँनिर -6 आउँछ, -6 - 1 भनेको -7, त्यही भएर -7/3 आउने भयो। तलपट्टि पनि त्यस्तै नै अघि न मल्टिप्लाई गरेको जस्तै मल्टिप्लाई हुन्छ, 1 × 2 अनि 3 × 3, त्यही भएर -2 + 9 आउने भयो। -2 + 9 भनेको कति त भन्दाखेरि -2 + 9 भनेको 7/6 आउने भयो। अनि माथिपट्टि छ -7/3, यहाँ मैले -7/6 नै लेखेको हो, तर यहाँनिर चाहिँ 6 देखिएको छैन, 6 चाहिँ छ त्यहाँ। अब यो जुन चाहिँ बाहिरपट्टि -6/7 छ नि, त्यसले चाहिँ भित्रको दुवै इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ माथि चाहिँ -6/7 × -7/3 आउने भयो, तलपट्टि चाहिँ -6/7 × 7/6 आउने भयो। अब यहाँ 7 र 7 क्यान्सल गर्दाखेरि माथि बाँकी हुन्छ -6/3, तल बाँकी हुन्छ -6/6, त्यस्तो गर्दाखेरि चाहिँ लास्टमा आउने भयो -2 - 1 है। यति गरिसकेपछि चाहिँ यो सिद्धिन्छ। यहाँनिर माथि चाहिँ यो माइनस प्लस हुनुपर्ने भएको कारणले यहाँनिर चाहिँ लास्टमा 2 मात्र आउनुपर्ने हो, माइनस प्लस हुन्छ नि त, त्यही भएर लास्टमा चाहिँ यहाँ माथि चाहिँ 2, तल चाहिँ -1 आउनुपर्ने हो। यो चाहिँ एन्सर भयो। अब यो क्वेसन हेरौँ, यो क्वेसनमा पनि दुईटा इक्वेसन्सहरू दिएको छ, एउटा चाहिँ 3y + 4x = 2xy, अर्को चाहिँ 9/x - 5/2 = 2y।
दुईटा इक्वेसन्सहरू दिएको छ तर दुईटै इक्वेसन्सहरू चाहिँ एक आपसमा हल्का मिल्दोजुल्दो छैन, त्यही भएर सेम टु सेम त्यस्तै खालको बनाउनु पर्यो दुवै इक्वेसनलाई। फर्स्ट इक्वेसनमा हेरौँ। फर्स्ट इक्वेसनमा के गर्ने भन्दाखेरि दुवै साइडमा एक्स वाईले डिभाइड गर्ने। एक्स वाईले डिभाइड गर्दाखेरि यतापट्टि चाहिँ 3y अपन एक्स वाई, यतापट्टि 4x अपन एक्स वाई, यतापट्टि 2xy अपन एक्स वाई आउने भयो। अब यो 2xy अपन एक्स वाईमा एक्स वाई र एक्स वाई काटिन्छ, त्यही भएर 2 मात्र बाँकी हुने भयो। यहाँनिर चाहिँ के बाँकी हुने भयो, एक्स र एक्स काटेपछि वाई मात्र बाँकी हुने भयो। यहाँ पनि वाई र वाई काटेपछि एक्स मात्र बाँकी हुने भयो। यसबाट चाहिँ यो इक्वेसन 1 आउने भयो। अर्को एउटा इक्वेसन क्वेसनले नै दिएको छ 9 अपन एक्स माइनस 5 अपन 2 इक्वल्स टू 2y। यो जस्तै भयो नि त माथिको पनि। तलको इक्वेसनमा पनि के गर्ने भन्दाखेरि -5 अपन 2 छ नि, यसलाई चाहिँ अर्को साइडमा लगिदिने, 2 अपन वाईलाई चाहिँ यता साइडमा ल्याइदिने। त्यस्तो गर्दाखेरि 9 अपन एक्स माइनस 2 अपन वाई इक्वल्स टू 5 अपन 2 भयो। अब चाहिँ दुवै इक्वेसन्सहरू त्यस्तै त्यस्तै नै भयो। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। म्याट्रिक्स फर्ममा लेख्दाखेरि के गर्ने याद छ होला, यो यहाँनिर हेर्ने एक्सको कोफिसियन्ट भनेको 3, वाईको कोफिसियन्ट भनेको 4, यहाँ चाहिँ 9, यहाँ चाहिँ -2, माइनस पनि हेर्नुपर्छ है। माथि चाहिँ +4 थियो, त्यही भएर 4 मात्र लेखे पनि हुन्छ। तलपट्टि हेर्ने हो भने वाईसँग चाहिँ कोफिसियन्ट भनेको -2 छ, त्यही भएर -2 नै लेख्नु पर्यो। यति गरिसकेपछि यहाँनिर म्याट्रिक्स फर्ममा लेख्ने 3, 4, 9, -2। अनि त्यसपछि एक्सको इलिमेन्ट्सहरू चाहिँ 1 अपन एक्स र 1 अपन वाई हुनु पर्यो। किन भन्दाखेरि अगाडिको इक्वेसनमा हेर्ने हो भने कस्तो थियो, 3 अपन एक्स प्लस 4 अपन वाई थियो नि त हैन। यदि 3x प्लस 4y त्यति मात्र भइदिएको भए त यहाँ पनि एक्स र वाई मात्रै हुन्थ्यो होला, एक्सको इलिमेन्ट्सहरू एक्स वाई मात्र हुन्थ्यो होला। तर यहाँ अपनमा भएको कारणले चाहिँ यहाँनिर 1 अपन एक्स 1 अपन वाई हुनु पर्यो। ए को भ्यालु त 3, 4, 9, -2 भइहाल्यो। अनि त्यसपछि बी को भ्यालु भनेको 2 अनि यतापट्टि 5 अपन 2 यस्तै हुने भयो। अब यहाँ डिटर्मिनेन्ट अफ ए निकाल्ने, त्यस्तो निकाल्दाखेरि 3 × -2 -4 × 9 गर्ने। त्यस्तो गर्दाखेरि -6, 3 × -2 -6 अनि -4 × 9 भनेको -36 आउने भयो। अब माइनस माइनस एड हुन्छ, त्यही भएर लास्टमा -42 आउने भयो। अब निकाल्ने के, ए को इन्भर्स। ए को इन्भर्स निकाल्दाखेरि ए इन्भर्स इक्वल्स टू 1 अपन डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए। एडजोइन्ट अफ ए कसरी निकाल्ने थाहा छ होला हैन, यहाँनिर -2, 3 अनि -4, 9 गर्ने। अब त्यसपछि एक्स इक्वल्स टू ए इन्भर्स बी भइहाल्यो। त्यसबाट चाहिँ ए इन्भर्सको भ्यालु राख्ने, त्यो भनेको यो भइहाल्यो। मैले हिजो अघि नै भनिसकेँ, यो 1 अपन -42 लाई भित्र मल्टिप्लाई नगर्ने, भित्रको इलिमेन्ट्सहरूलाई मल्टिप्लाई नगर्ने, ताकि सजिलो होस् पछि हामीलाई मल्टिप्लाई गर्नको लागि। अब यहाँनिर पहिला यो बाहिरको म्याट्रिक्स र भित्र यो म्याट्रिक्स र यो म्याट्रिक्स मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि -2 × 2 अनि त्यसपछि -4 × 5 अपन 2 आउने भयो। त्यस्तै गरेर तलपट्टि पनि -9 × 2 प्लस 3 × b अपन 2 यस्तो निस्किने भयो। अब यहाँ -4 अनि त्यसपछि यहाँनिर हेर्ने हो भने 2 ले त यो 4 लाई काट्छ नि त, त्यही भएर -2 हुन्छ। यहाँनिरबाट चाहिँ -4 आउने भयो। पछाडिपट्टि हेर्ने हो भने -10 आउँछ। त्यसै गरेर तल हेर्ने हो भने कस्तो छ त, यहाँनिर चाहिँ -18 आउँछ, पछाडि +15 अपन 2 आउने भयो। अब माथि त सिधै एड गर्न मिलिहाल्छ, -4 -10 -14 आउने भइहाल्यो। तल चाहिँ एलसियम लिनुपर्ने रहेछ, तल चाहिँ एलसियम लिने। अब एलसियम लिँदाखेरि कस्तो हुन्छ त यहाँ हेरौँ, यहाँनिर माथि त -14 आउने भइहाल्यो, यहाँ तल चाहिँ 18 र 2 मल्टिप्लाई हुन्छ, एलसियम 2 आउँछ, त्यही भएर 18 र 2 मल्टिप्लाई हुन्छ। 18 र 2 मल्टिप्लाई गर्दाखेरि 36 -36 नै हुन्छ। -36 + 15 हुने भयो, त्यो भनेको -21 अपन 2 हुन्छ। अब त्यसपछि लास्टमा फेरि यो बाहिरको -1 अपन 42 यसले भित्रको दुवै इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने। -1 अपन 42 ले -14 लाई मल्टिप्लाई गर्ने, फेरि -1 अपन 42 ले -21 अपन 2 लाई पनि मल्टिप्लाई गर्ने। यहाँनिर 14 3 जा हुने भयो, यहाँनिर पनि 21 2 जा हुने भयो। भनेपछि माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 अपन 3 आउँछ, तल चाहिँ मल्टिप्लाई भइसकेपछि यो 2 × 2 मल्टिप्लाई हुँदाखेरि 1 अपन 4 आउने भयो। 1 अपन 3 1 अपन 4, एक्स इक्वल्स टू 1 अपन 3 1 अपन 4 हुने भयो। एक्सको भ्यालु भनेको त 1 अपन एक्स 1 अपन वाई थियो नि त हैन, एक्सको एलिमेन्ट्सहरू 1 अपन एक्स 1 अपन वाई थियो, त्यही भएर यहाँ 1 अपन एक्स इक्वल्स टू 1 अपन 3 हुने भयो। 1 अपन एक्स इक्वल्स टू 1 अपन 3 क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँ कस्तो आउँछ, एक्स इक्वल्स टू 3, त्यस्तै गरेर वाई इक्वल्स टू चाहिँ 4 आउँछ। यति गरिसकेपछि चाहिँ यो क्वेसन सल्भ भयो। अब यसपछिको क्वेसन हेरौँ।
यसपछिको क्वेसन यस्तो छ 2x + y अपन 2 इक्वल्स टु x - 5y अपन 3 इक्वल्स टु फेरि 1 तीनटा यहाँ टर्म्सहरू छ दुईटा इक्वेसन हो यो दुईटा इक्वेसनलाई एकै ठाउँमा जोडिदिएको छ एकै ठाउँमा कम्बाइन गरेर राखिदिएको छ अब के गर्नु पर्यो भन्दाखेरि हामीले त दुईटा इक्वेसन पहिला छुट्याउनु पर्यो पहिला यति पार्ट हेर्ने अनि त्यसलाई योसँग जोडिदिने फेरि यति पार्टलाई चाहिँ 1 सँग जोडिदिने यसरी चाहिँ दुईटा छुट्टा छुट्टै इक्वेसन बनाउने यतापट्टि 2x + y अपन 2 इक्वल्स टु 1 अनि यतापट्टि चाहिँ x - 5y अपन 3 इक्वल्स टु 1 यसरी छुट्टा छुट्टै इक्वेसन बनाउने अब यहाँनिर क्रस मल्टिप्लाई गरे हो त्यही भएर 2 × 1 2 आयो 2x + y इक्वल्स टु 2 यतापट्टि हेर्ने हो भने त्यस्तै हुन्छ अघि नै जस्तै एलसिएम लिने हो 1 र 3 र x मल्टिप्लाई हुन्छ 3x - 5y अपन 3 इक्वल्स टु 1 हुन्छ यहाँ पनि 3 र 1 क्रस मल्टिप्लाई भएको हो त्यही भएर 3x - 5y इक्वल्स टु 3 आयो यसरी चाहिँ दुईटा इक्वेसन हामीले बनायौँ अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि त एकदमै सजिलो छ यहाँनिर 2 छ अनि y को अगाडि के पनि छैन मतलब 1 होला त्यही भएर 2 1 हुने भयो यतापट्टि 3 छ हैन यतापट्टि -5 छ त्यही भएर 2 1 3 -5 हुने भयो अनि त्यसपछि xy यसरी चाहिँ लेख्ने इक्वल्स टु यहाँनिर 2 यहाँनिर 3 त्यही भएर 2 3 अब a को भ्यालु थाहा भयो अब a को डिटर्मिनेन्ट निकाल्ने तरिका त थाहा छँदैछ 2 × -5 -3 × 1 त्यस्तो गर्दाखेरि -13 आउने भयो त्यसपछि फेरि a को इन्भर्स निकाल्ने तरिका पनि त्यस्तै हो 1 अपन डिटर्मिनेन्ट अफ a × एडजोइन्ट अफ a अब एडजोइन्ट कसरी निकाल्ने थाहा छँदैछ होला यहाँनिर डिटर्मिनेन्टको भ्यालु राख्ने अनि यहाँनिर एडजोइन्ट राख्ने 1 अपन -13 ले भित्र मल्टिप्लाई नगर्ने किनकि सजिलो हुन्छ मल्टिप्लाई नगर्दाखेरि अब यहाँनिर b को भ्यालु त क्वेसनबाट नै थाहा हुन्छ 2 3 त्यसपछि यहाँ मल्टिप्लाई गर्ने -5 × 2 -1 × 3 त्यसपछि तलपट्टि पनि -3 × 2 +2 × 3 यसरी मल्टिप्लाई गर्दाखेरि माथि चाहिँ -10 -3 आउँछ तल चाहिँ -6 + 6 आउँछ अब -10 -3 एड हुन्छ -13 आउँछ तल चाहिँ 0 आउने भयो त्यसपछि मात्रै यो बाहिरको -1 अपन 13 ले भित्र मल्टिप्लाई गर्ने भित्र मल्टिप्लाई गर्दाखेरि 13 लाई मल्टिप्लाई गर्दाखेरि त -1 अपन 13 × 13 गर्दाखेरि -13 गर्दाखेरि त 13 क्यान्सल हुन्छ 1 बाँकी हुने भयो तल 0 लाई मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ भनेपछि xy भनेको चाहिँ 1 0 भयो यसबाट के थाहा हुन्छ x को भ्यालु चाहिँ 1 हो अनि y को भ्यालु चाहिँ 0 यति गरिसकेपछि यो क्वेसन पनि सल्भ भयो